पवित्र आत्मा तपाईको अगुवाई गर्नुहोस् अनि हामी जतिजना आएका छौं तपाई प्रभुले हाम्रो आत्मिकी कान आँखा हृदयलाई खोलिदिनुहोस् अनि जतिजना हामी आउँदैछौं जोडिँदैछौं तपाई प्रभुले सहायता गर्नुहोस् अनि साँच्चै नै पिता परमेश्वर आजको यो समय सुरुदेखि अन्तिमसम्म हामी तपाईको हातमा राख्दै छोटो बिन्ती प्रार्थना प्रभु येशूको नाममा आमेन। यीशु बोलाउँछन् सबैलाई प्रेम साथ बोलाउँछन् अँगालोमा उनको यीशु बोलाउँछन् सबैलाई प्रेम साथ बोलाउँछन् अँगालोमा उनको यीशु बोलाउँछन् सबैलाई हृदय तिम्रो हताश भए शान्ति छ तिम्रो लागि हृदय तिम्रो हताश भए शान्ति छ तिम्रो लागि मुक्ति र ज्योति तिम्रो लागि येशू कालिन आवाज मुक्ति र ज्योति तिम्रो लागि येशू कालिन आवाज येशू बोलाउँछन् सबैलाई येशू बोलाउँछन् सबैलाई प्रेम साथ बोलाउँछन् अँगालोमा उनको येशू बोलाउँछन् सबैलाई सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ तटपर्छन् तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई तटपर्छन् तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई यीशु बोलाउँछन् सबैलाई येशू बोलाउँछन् सबैलाई प्रेम साथ बोलाउँछन् अँगालोमा उनको येशू बोलाउँछन् सबैलाई पिउनेछु मुरली बिर्खा आए म उफ्रदै आउनेछु तपाईँको खोला बग्दैछ म त्यहाँबाट पिउनेछु मुरली बिर्खा आए म उफ्रदै आउनेछु तपाईँको प्रेममा म नयाँ हुनेछु तपाईँको प्रेमले म चङ्गा हुनेछु
तपाईँको प्रेममा नयाँ हुनेछु तपाईँको प्रेमले म चङ्गाइ हुनेछु तपाईँको प्रेमले म नयाँ हुनेछु ओ येशू धन्यवाद तपाईँको प्रेमको लागि धन्यवाद येशू आज प्रभु तपाईँले हामीलाई कति माया गर्नुभएको छ कति प्रेम गर्नुभएको छ जो प्रेम आज संसारले हामीलाई दिन सक्दैन ओ जीवित पिता हामी तपाईँलाई धन्यवाद दिनेछौँ तपाईँ हाम्रो लागि क्रुसमा मर्नुभयो तपाईँ हाम्रो लागि आफ्नो रगत बगाउनु भयो पिता तपाईलाई प्रभु हामी धन्यवाद दिनेछौँ यो समय ओ यस जीसस तपाईलाई प्रभु हामी महिमा चढाउनेछौँ तपाईलाई प्रभु हामी प्रशंसा गर्नेछौँ पिता परमेश्वर हालेलुया प्रभु हाम्रो यो ओठमा हाम्रो जिब्रोमा यस निरन्तर पिता परमेश्वर तपाईको महिमा भइरहेको होस् ओ यस अनि प्रभु साँच्चै नै मृत्युलाई जित्नु भयो हामीलाई बचाउनु भयो हामीलाई एउटा विजयी जीवन दिनुभयो पिता परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ यसरी नै पिता परमेश्वर आज तपाईलाई प्रशंसा दिन तपाईलाई धन्यवाद चढाउन तपाईको आराधना गर्न तपाईले हामीलाई हरेक समय सिकाउनु होस् अनि हरेक समय हाम्रो ओठमा हाम्रो जिब्रोमा प्रभु धन्यवाद दिँदै अगाडि बढ्ने तपाईको छोरा अनि छोरी तपाईले हामीलाई बनाउनुहोस् धन्यवाद त्यो सानो आराधनामा तपाई प्रभुले आराधना गर्नमा तपाई प्रभुले सहायता गर्नुभयो अनि साँच्चै नै तपाईको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ अनि पिता अब हामी वचनतर्फ जाँदैछौँ तपाईको छोरीलाई तपाईको सेविकालाई तपाईले वचन बोल्नमा सहायता गर्नुहोस् उहाँको ओठ जिब्रोमा तपाई प्रभु भइकिन उहाँको ओठ जिब्रोबाट निस्केको हरेक शब्द तपाईको पवित्र आत्माको अभिषेकमा अभिषेक भएर निस्केर पिता परमेश्वर हामी सबैले आशिष पाउन सकेको होस् धन्यवाद यो समयको लागि येशूको नाम आमेन हामी स्वागत गर्नेछौँ हुन्छ जति पनि मैले मान्नु पर्ने हाम्रो आदरणीय पास्टर बाबा पास्टर आमा अनि जति पनि अग्रज जनहरू हुनुहुन्छ अनि हामी जति पनि विश्वासी मण्डली परिवारहरू छौँ हजुरहरू सबैजनालाई मेरो ख्रिस्टी अभिवादन जय मसीह यतिको विषयमा वचन बोल्नु गइरहेको छु है परमेश्वरको उपस्थिति अहिलेको दिनहरूमा आज धेरै विषयमा मण्डलीमा प्रचार हुन्छ अनि त्यति मध्येको एउटा विषय यो पनि हो है अनि झन्सार यो आखिरी दिनहरूमा त अझै हामी कति धेरै परमेश्वरको उपस्थितिमा गएर हामीले समयहरू बिताउनु पर्ने है मैले बोलेको क्लियर हुँदैछ ओके अनि आज किन चाहिँ हामी परमेश्वरको उपस्थितिमा जानु पर्ने है किन चाहिँ हामी उहाँको उपस्थितिमा जानु आवश्यक छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ जब हामी पुरानो नियम नयाँ नियममा हामीले हेर्यौँ भने प्रभुको दासहरूको बारेमा हामी पढ्छौँ है हामीलाई छक्क लाग्छ उहाँहरू हामी जस्तै मानिस हुनुहुन्थ्यो तर उहाँहरूको जीवनबाट यति धेरै परमेश्वरले चिन्ह र चमत्कारको कामहरू गर्नुभयो यति धेरै महान महान कामहरू उहाँहरूको जीवनबाट भयो
अनि आज के चाहिँ त्यस्तो कुरा थियो कि उहाँहरू चाहिँ एक्स्ट्रा अर्डिनरी हुनुभयो, उहाँहरू चाहिँ एउटा छुट्टै व्यक्ति हुनुभयो, उहाँहरूलाई चाहिँ आज हामी छुट्टै प्रकारले हामी चिन्छौँ है वचन पढ्दाखेरि। आज के चाहिँ थियो त्यस्तो खास रहस्य भन्दा एउटै कुरा हो, आज परमेश्वरको उपस्थितिमा उहाँहरूले समय बिताउनु जान्नु भएको थियो है। परमेश्वरको उपस्थितिमा गएर प्रभुको दासहरू पुरानो नियममा हामीले हेऱ्यौँ भने मूसा है, एलिया, दाउद अनि आज धेरै धेरै अब्राहम, धेरै धेरै आज प्रभुको दासहरू हामीले हेऱ्यौँ भने चाहिँ धेरै परमेश्वरको उपस्थितिमा समय बिताउने गर्नुहुन्थ्यो है। अनि त्यसले चाहिँ आज उहाँहरू आत्मामा भरिएर चाहिँ प्रभुको शक्तिशाली कामहरू गर्नुभएको थियो उहाँहरूले चाहिँ। अनि आज मण्डलीमा चाहिँ हामीलाई आज प्रभुको उपस्थितिको खाँचो हुन्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि यदि परमेश्वरको उपस्थिति हामीसँग भएन भने हामी केही पनि गर्न सक्दैनौँ है। हाम्रो मण्डलीलाई आत्मिक रूपमा हामीले खडा गर्नको लागि हामीलाई परमेश्वरको उपस्थिति नै चाहिन्छ है। अनि आज हामी कतिजना अगुवाहरू छौँ यहाँनिर है, आज मण्डलीलाई चाहिँ आज लिड गर्नुको लागि, मण्डलीलाई चाहिँ हामीले चाहिँ अगुवाई गर्नको लागि हामीलाई परमेश्वरको उपस्थिति नै चाहिन्छ। अनि हामी आफै पनि परमेश्वरमा डोरिनको लागि हामीलाई परमेश्वरको उपस्थिति नै चाहिन्छ। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। सबै कुरा चाहिँ उहाँको उपस्थितिबाट आउँछ। उहाँको उपस्थिति चाहिँ स्रोत हो है। आज जागृति, चङ्गाई, छुटकारा चाहिँ उहाँको उपस्थितिद्वारा चाहिँ जन्मिन सक्दछ। अनि आज त्यही कुराहरू म तपाईँहरूको माझमा म बताउन चाहन्छु। दुईटा व्यक्तिको जीवनबाट आज हामी हेर्नेछौँ। तपाईँहरूले मसँग प्रस्थानको पुस्तक 33:15 हामी हेर्नेछौँ। यहाँ प्रस्थान 33:12 देखि हामीले हेऱ्यौँ भने त्यहाँदेखि मूसा र परमप्रभुको महिमा भनेर सुरु गरेको छ। अनि 15मा चाहिँ त्यहाँनिर मूसाले के भनेछ नि, तब मूसाले उहाँलाई भने यदि तपाईँको उपस्थिति हामीसित गएन भने यहाँबाट उता नलानुहोस् है। यहाँ मूसाले चाहिँ परमप्रभुलाई भनिरहेको छ यदि तपाईँको उपस्थिति चाहिँ हामीसँग गएन भने चाहिँ अब यहाँदेखि उता चाहिँ हामीलाई नलानुहोस्। जसरी मूसाले चाहिँ इजरायलीहरूलाई चाहिँ नेतृत्व गरिरहेको क्रममा चाहिँ मूसा मानिस भएको कारणले गाह्रो भएको थियो मूसालाई है। आज मूसाले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ अनुभव गरेको थियो यो घडीसम्म चाहिँ। जब हामी जब हामी प्रस्थान 13:21 त्यहाँ हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ कसरी इजरायलीहरूलाई चाहिँ त्यतिखेर चाहिँ दिनमा चाहिँ है बादलको खामो भएर, रातमा चाहिँ आगोको खामो भएर त्यहाँनिर वचनले भन्छ उहाँ आफै अघि अघि हुनुहुन्थ्यो इजरायलीहरूको अघि अघि है। परमेश्वरले चाहिँ त्यसरी दोहोऱ्याइरहनु भएको थियो आज त्यतिखेर इजरायलीहरूलाई चाहिँ। अनि यहाँ आएर चाहिँ मूसाले परमप्रभुलाई भन्छ अहिलेसम्म तपाईँले सहायता गर्दै ल्याउनु भएको छ, अब यहाँदेखि उता पनि यदि तपाईँको उपस्थिति गएन भने चाहिँ अब हामीलाई नलानुहोस्। किनभने मूसाले चाल पाएको थियो कि त्यो सुरक्षा चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै थियो। त्यो आज मूसालाई थाहा थियो कि परमेश्वरको उपस्थितिद्वारा मात्र ऊ जाँदै गरेको गन्तव्यमा चाहिँ इजरायलीहरूलाई पुर्याउनु सक्दथ्यो है। परमेश्वरको हात रहेन भने चाहिँ मूसाले चाहिँ गर्नु सक्दिन भन्ने कुरा उसले चाल पाएको थियो। यसकारण परमप्रभुलाई भनिरहेको छ तपाईँको उपस्थिति गएन भने चाहिँ हामीलाई नलानुहोस्, किनभने हामी पुग्नु सक्दैनौँ, हामी सक्दैनौँ त्यहाँनिर पुग्न। तर जब तपाईँको उपस्थिति हामीलाई दिनुहुन्छ पहिलेको जस्तै दिनमा बादलको खामो, रातमा आगोको खामो भएर तपाईँ हामी अघि अघि जानुभयो भने चाहिँ यस हामी त्यहाँ पुग्न सक्छौँ भनेर मूसाले भनिरहेको छ। यहाँ हामी मूसाको आज जीवनीलाई हेऱ्यौँ भने यति धेरै परमेश्वरको उपस्थितिमा समय बिताउने व्यक्तिको रूपमा हामी मूसालाई नै चिन्छौँ। आज हजुरहरूले पढ्नु सक्नुहुन्छ है प्रस्थान 34:28 त्यहाँ मूसा चाहिँ 40 दिन मात्र होइन तर 40 रात पनि न त रोटी न त पानी भनेको छ बाइबलले है, केही नखाइकन परमप्रभुको उपस्थितिमा मूसाले समयहरू बिताएको छ। अनि परमेश्वरको उपस्थितिमा जसै उसले समयहरू बितायो तब उसले चाहिँ परमेश्वरको उपस्थिति चाहिँ कति साह्रो शक्तिशाली छ आज हाम्रो जीवनमा, मेरो जीवनमा भन्ने कुरा चाहिँ मूसाले चाहिँ अनुभव गरेको थियो। यसकारण मूसाले भनिरहेको छ प्रभुलाई, प्रभु तपाईँको उपस्थिति गयो भने मात्रै हामीलाई लानुहोस्, नभए हामीलाई नलानुहोस्, हामीलाई यहीँ छोडिदिनुहोस्, हामी यहीँ ठिक छौँ भनेर मूसाले परमप्रभुलाई भनिरहेको छ। अनि अर्को हामी भजन सङ्ग्रह 27:4 हामी हेर्नेछौँ।
भनिरहेको छ कि आज तपाईको उपस्थिति गएन भने चाहिँ हामीलाई नलानुहोस् भनेर है। हामी भजन सङ्ग्रहको पुस्तकमा धेरै परमेश्वरसँगको तृष्णा, परमेश्वरसँगको घनिष्ठताको कुरामा आज भजन सङ्ग्रहको लेखकले लेखेको कुराहरू हामी पाउँछौँ। भजन सङ्ग्रह 42 को 1 ले यसरी भन्छ है, त्यो आज त्यो खासै मैले पढ्न आँटेको होइन, 27 को 4 खोल्न सक्नुहुन्छ। तर 42 को 1 ले के भन्छ भने, जसरी मोरुनी मृगा चाहिँ पानीको तृष्णा गर्छ त्यसरी नि मेरो प्राण चाहिँ परम प्रभुको निम्ति तृषित छ भनेर त्यहाँनिर भनेको छ है। आज तपाईँ र मेरो प्राण चाहिँ कतिको परमेश्वरको निम्ति तृषित छ है। हामी चाहिँ कति परमेश्वरको निम्ति भोको छौँ है। के आज हामी परमेश्वरमा साँच्चै नि आज मोसाले जस्तो परमप्रभु तपाईको उपस्थिति गएन भने चाहिँ म जानु सक्दिनँ। हाम्रो काममा, हाम्रो आज सेवाकाईमा, हाम्रो परिवारमा, सबै कुरामा हामीलाई परमेश्वरको हात चाहिन्छ है। अनि के आज हामीले त्यसरी परमेश्वरलाई अनुमति दिइरहेको छौँ? परमेश्वरलाई हामीले भनिरहेको छौँ कि आज हाम्रो कस्तो आदत छ परमेश्वरको उपस्थितिमा बस्नको लागि है। आज दाउदको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। हामीले सुरुमा हेर्यौँ भने त उता एउटा साधारण भेडा गोठाला मात्रै थियो, तर परमेश्वरको अनुग्रह दाउदमाथि भएको कारण ऊ चाहिँ एउटा भेडा गोठालाबाट चाहिँ राजा अभिषेक हुनु पुग्छ है। अनि त्यहाँ 27 को 4 ले भन्दछ, एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हालेलुया। आज दाउदको चाहिँ के थियो? एउटै मात्रै इच्छा भन्दा चाहिँ परमेश्वरको भवनमा गएर चाहिँ आज उहाँको मुहारलाई हेर्ने। आज तपाईँ र म चाहिँ आज कतिको परमेश्वरको उपस्थितिको निम्ति तृषित छौँ? हामी आफैलाई प्रश्न गरौँ है। के हामी परमेश्वरको उपस्थितिमा जानको लागि आइतबारै पर्खिरहेको छौँ कि है? कतिजनाको स्वभाव हुन्छ त्यस्तो कि आज पास्टरले मात्रै हामीलाई प्रार्थना गरेर परमेश्वरको उपस्थितिमा लानुपर्छ भन्ने हाम्रो अहिलेसम्म धारणा छ कि हामी वर्शिप लिडरलाई नै पर्खिरहेको छौँ कि क्वाटेस फेलोशिप आउनुको लागि है, कि हामी जुमकै सेवाकाई पर्खिरहेको छौँ कि आज परमेश्वरको उपस्थितिमा जानको निम्ति हामी कस्तो, हाम्रो आदत कस्तो छ परमेश्वरको उपस्थितिमा समय बिताउने? मैले भन्दै थिएँ मोसाले 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा समय बितायो। एलियाले पनि 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा समय बिताएको कुराहरू हामी वचनमा पाउँछौँ। तपाईँ र मेरो आदत कस्तो छ? अब हामी आइतबारलाई नपर्खौँ है। हामी कुनै पनि हाम्रो सङ्गतिहरूलाई नपर्खौँ। हामी जहिले भ्याउँछौँ, जतिखेर हाम्रो फुर्सद समय हुन्छ हामी परमेश्वरको उपस्थितिमा जाउँ। किनभने हामी भरिने चाहिँ नि परमेश्वरको उपस्थितिमा मात्र हो। हाम्रो आत्मामा हामी भरिन चाहन्छौँ, हामी परमेश्वरको लागि के गर्छु भन्ने हामीमा एउटा त्यो तृष्णा, उत्कट इच्छा छ भने चाहिँ हामीले एउटै कुरा हाम्रो जीवनबाट गर्नुपर्छ, उहाँको उपस्थितिमा जानको निम्ति हामीले फैसला गर्नुपर्छ। उहाँको उपस्थितिमा जान, प्रार्थना गर्न, आराधना गरेर समय बिताउनु, वचनलाई अध्ययन गर्दै परमप्रभुको उपस्थितिमा बस्नु है। उपवासद्वारा मोसा एलिया जस्तो परमेश्वरको उपस्थितिमा जान आज हाम्रो पनि आदत हुनुपर्छ। यो चाहिँ व्यक्तिगत हो। हामीले पास्टरलाई पर्खिनु पर्दैन, हामीले वर्शिप लिडरलाई पर्खिनु पर्दैन, हामीले कुनै पनि अगुवाजनहरूलाई पर्खिनु पर्दैन। यो चाहिँ हाम्रो व्यक्तिगत हो। हाम्रो परमेश्वरसँगको व्यक्तिगत हाम्रो सम्बन्ध कस्तो छ है, त्यो घनिष्ठताले चाहिँ हामी कतिको परमेश्वरप्रति तृषित छौँ भन्ने कुरालाई जनाइरहेको हुन्छ है। अनि आज यहाँ दाउदले भनिरहेको छ एउटै कुरा, 10वटा कुरालाई खोजिरहेको छैन दाउदले, यहाँनिर एउटा कुरालाई खोजेको छ। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ म परम प्रभुसँग माग्छु भनेको छ, अनि मैले खोजेको यही हो है। उसले खोजेको, मैले भनिरहेको थिएँ, ऊ त एउटा राजा थियो नि है, उसँग कुन कुराको चाहिँ कमी थियो होला? राजालाई कुन कुराको कमी हुन्छ? सबै कुराको प्रशस्तता हुन्छ। उसलाई आज सहायता गर्ने धेरै मानिसहरू हुन्छ उसको साथमा है। तर त्यो सबै प्रशस्तताबाट पनि दाउदले चाहिँ एउटै कुरा मिठो पाएको छ, दाउदले चाहिँ एउटै कुरा उत्तम पाएको छ। त्यो चाहिँ के हो भन्दा परमेश्वरको उपस्थितिमा बस्नको निम्ति, परमेश्वरको उपस्थितिमा गएर उहाँको मुहारलाई, उहाँको सुन्दरतालाई हेर्नको निम्ति चाहिँ दाउद चाहिँ तृषित छ। तपाईँ र म कतिको तृषित छौँ परमेश्वरप्रति? हामी कतिको तृषित छौँ? अघि मैले भन्दै थिएँ हाम्रो प्राण चाहिँ परम प्रभुको निम्ति कतिको मरिमेटिरहेको छ। कि हाम्रो शरीर मात्रै मरिमेटे जस्तो हुन्छ कि प्राण पनि शरीर सँगसँगै गइरहेको छ? कि हाम्रो आत्मा जतिको तृषित छ हाम्रो शरीरले पनि त्यतिकै सहायता दिइरहेको छ कि
किनभने हाम्रो आत्मा चाहिँ जहिले पनि परमेश्वरको निम्ति तयारी छ, प्रार्थना गर्नको लागि, वचन पढ्नको लागि है, आज उपवास बस्नको निम्ति। तर हाम्रो शरीर दुर्बल भएको कारण हामी कतिचोटि यो कुराहरू गर्न सक्दैनौँ। तर त्यो कुरालाई ओभरकम गर्नको लागि, त्यो कुराबाट बाहिर आउनको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा जानै पर्छ। त्यहाँबाट मात्र यो जागृति भन्ने कुरा जन्मिन थाल्छ। परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा सबै कुराको स्रोत हो। अभिषेक, चङ्गाई, छुटकारा, आशिष, हामी जुन पनि कुराको खोजी गरिरहेको छौँ त्यो सबै कुरा पाउने ठाउँ चाहिँ परमेश्वरको उपस्थिति हो। हालेलुया। अनि यहाँनिर भनिरहेको छ एक दिन होइन अरे, त्यही पनि दाउद त है, एक दिन मात्रै होइन अरे। मैले अघि भन्दै थिएँ आइतबार मात्रै दाउद होइन है, आज कुनै पनि एउटा संगतिको लागि मात्रै दाउदले पर्खेको छैन, तर जीवनभरि भनेको छ दाउदले चाहिँ जीवनभरि नै, जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई भेट्न सकौँ है, आज खोज्न सकौँ, यहाँ दाउदले भनिरहेको छ। अनि हामी त्यहाँदेखि तल गएर 8लाई हामीले हेर्यौँ भने मेरो हृदयले तपाईको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे परम प्रभु तपाईको मुहारको खोजी म गर्नेछु। हेर्नुहोस् त यहाँ दाउदले भनिरहेको छ मेरो हृदयले चाहिँ उहाँको मुहारको खोजी गर भन्दछ भनेको छ है। हाम्रो मनले के भन्छ हामी त्यसमा नचलौँ, किनभने यो मन चाहिँ नि हाम्रो लडाई गर्ने ठाउँ हो है। हाम्रो हरेक किसिमको तनाव, हरेक किसिम हाम्रो यो मनमा हुन्छ। त्यही भएर यसलाई चाहिँ ब्याटल फिल्ड भन्छ है। आज सबै कुरा यो मनमा हुन्छ। यसकारण हामी विश्वासी चाहिँ आज रोमीको पुस्तक 12ले भन्दा चाहिँ मनको परिवर्तन गर भनेको छ। किन भन्दा चाहिँ आज मन चाहिँ आज हाम्रो एकदमै चञ्चले हुन्छ, हाम्रो मन स्थिर हुँदैन। तर यहाँ दाउदले चाहिँ मनको कुरालाई ध्यान दिएको छैन, तर मेरो हृदयले चाहिँ है, उसको हृदयले चाहिँ के भन्दैछ भन्दा चाहिँ परमप्रभुको मुहारलाई खोजी गर भनिरहेको छ अरे है। अनि उसले चाहिँ के परमेश्वरको मुहारलाई खोजी गर भनेर जसै उसको हृदयले भन्यो, दाउदले चाहिँ फैसला गरेको छ कि त्यहाँ। अनि त्यहाँ भनेको छ उहाँको मुहारको खोजी गर, हे परम प्रभु तपाईको मुहारको खोजी म गर्नेछु। हेर्नुहोस् त दाउदले चाहिँ निर्णय गरेको छ कि परमेश्वरको मुहारलाई खोजी गर्ने। मनले के भन्दैछ भन्ने कुरालाई दाउदले यहाँ प्राथमिकता दिएको छैन, तर परमेश्वरको मुहारलाई खोजी गर भन्यो हृदयले, अनि उसले परमेश्वरको मुहारको खोजी गरेको छ। अहिलेको समयमा हामी हेर्छौँ भने दुई प्रकारको मानिसहरूलाई हामी भेट्न सक्छौँ। परमेश्वरको वचन दुई धारे तरवार हो है। जसै म यहाँदेखि प्रचार गर्छु यसले मलाई पनि काटछाट गरिरहेको हुन्छ, सुन्नेलाई पनि काटछाट गरिरहेको हुन्छ। अनि आज यो वचनले म आज तपाईहरुलाई घोष्नु पुग्यो भने सोच्नुहोस् मलाई खाँचो थियो यो वचनको, त्यही भएर यो वचन ममा आयो भनेर सोच्नुहोस्। प्रभुलाई धन्यवाद दिनुहोस् है। दुई प्रकारको आज हामी विश्वासीहरू पाउँछौँ। एउटा चाहिँ के भन्दा चाहिँ जसले चाहिँ परमप्रभुको मुहारलाई खोजी गर्छ, अर्को चाहिँ परमेश्वरको हात खोज्ने पनि हामी पाउँछौँ कतिचोटि। यो कुरा अहिले मात्र होइन, परमेश्वरको हात खोज्ने व्यक्तिहरू अहिले मात्रै हामी मण्डलीमा देख्दैनौँ। प्रभु येशूको समयदेखि नै थिए परमेश्वरको हात खोज्ने मानिसहरू है। प्रभु येशूको समयदेखि नै थिए। जब हामी यौना 6 को नपल्टाउँदा नि हुन्छ है, सुसमाचारको पुस्तक यौना 6 को 60बाट त्यहाँनिर हामी हेर्छौँ भने धेरै भिडहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याएर आएका थिए है। धेरै भिडहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउँथे। अनि उनीहरू चाहिँ किन पछ्याउँथे भन्दा प्रभुलाई पछ्यायो भन्दा खाना पाइन्छ है, छुटकारा, चङ्गाई, चिन्ह र चमत्कारको कामहरू देख्न पाइन्छ, त्यस्तो कुराहरू अपेक्षा राखेर प्रभु येशू ख्रीष्टलाई पछ्याएका थिए। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर 6 को 66 है 66मा त्यहाँ प्रभुले भन्नुहुन्छ यदि पिताद्वारा चाहिँ कसैलाई पठाएको होइन भने चाहिँ कोही पनि म कहाँ आउन सक्दैन भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुहुन्छ है। आज अलिक वचन कडा दिन थालेपछि त के गर्छ, प्रभु येशू ख्रीष्टको हात छोड्नु थाल्छ त्यहाँदेखि मानिसहरू त है। हेर्दै जाँदा त मान्छे घट्दै धेरैजनाले प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर त्यागेको छ। किन भन्दाखेरि उनीहरूलाई प्रभु येशू ख्रीष्टले बोल्नु भएको कुराहरू त्यहाँ मन परेको छैन। अनि त्यहाँनिर 66मा हामी पढ्दै गयौँ भने प्रभु येशू ख्रीष्टले अन्तिममा 12 जना चेलाहरू त्यहाँ रहन्छ है। अनि प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरूलाई बोलाएर भन्नुहुन्छ यत्रो जनाले मलाई त्याग्यो, अब के तिमीहरू पनि मलाई त्याग्ने भनेर प्रभु येशू ख्रीष्टले भन्दाखेरि पत्रुसले के भन्छ पढ्नुहोस् है। यो वचन अति नै राम्रो छ, समय नभएको कारणले मैले
सरसर मात्रै भनिरहेको छु। त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यति धेरै भिडहरू थियो म पछि लाग्ने, सबैले मलाई छोडेर गए, अब के तिमीहरू पनि मलाई छोड्ने, मलाई त्याग्ने भन्दा पत्रुसले भन्छ है हामी तपाईको उपस्थितिदेखि कहाँ जाउँ है, हामी तपाईबाट कहाँ जाउँ परम प्रभु। आज त्यहाँनिर पत्रुसले भनिरहेको छ। तर अन्तिममा हामीलाई थाहा छ परमेश्वरलाई 3 चोटि इन्कार गर्ने चाहिँ को थियो? पत्रुसै थियो, मान्छेको स्वभाव है। प्रभु साथमा हुइन्जेल परमेश्वरको लागि जे पनि गर्छु भन्ने व्यक्ति जब प्रभु येशू उनीहरूदेखि अलिक छेरबेरको लागि अलग हुनुभयो, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नु आज ऊ पछि हटेन है। मान्छेको स्वभाव त्यतिखेरदेखि नै आज परमेश्वरको हात खोज्ने व्यक्तिहरू धेरै थिए। अनि अहिले पनि हामी हेर्छौँ भने आज हामी त्यो कुराहरू पाउँछौँ है। आज परमेश्वरको आशिषलाई खोजेर आज कति मानिसहरू परम प्रभुमा आएको हुन्छ, छुटकारा चङ्गाईलाई खोजेर आएको हुन्छ। मेरो नानी सुध्रियो भने म परम प्रभुमा आउँछु, यो भयो भने म परम प्रभुमा आउँछु। हाम्रो लिस्ट हुन्छ यति है। हाम्रो त्यो सबै लिस्टहरू भइसकेपछि चाहिँ अन्तिममा चाहिँ त्यो सबै कुरा पुरा भयो भने अन्तिममा चाहिँ परम प्रभुमा आउँछु भनेर अठोट गर्ने कतिजना हुन्छ। तर त्यस्तो नगरौँ हामी है। त्यो चाहिँ परमेश्वरको हात खोज्ने व्यक्तिहरू मात्र हो। तर यहाँनिर अघि मैले पढिरहेको थिएँ भजन सङ्ग्रह 27:8ले भन्छ मेरो हृदयले चाहिँ परम प्रभुको मुहारको खोजी गर भन्छ। अनि हे परम प्रभु म तपाईको मुहारको खोजी गर्छु। हामी चाहिँ परमेश्वरको मुहारलाई खोजी गर्ने व्यक्ति हौँ है। आज मेरो यो भयो भने म परमेश्वरलाई पछ्याउँछु, मैले आशिष पाएँ भने म परमेश्वरलाई पछ्याउँछु, म चङ्गाई भयो भने म परमेश्वरलाई पछ्याउँछु भनेर हामी त्यस्तो नभनौँ। किन भन्दा चाहिँ आज आशिषको पछाडि होइन, तर आशिष दिनेलाई चाहिँ हामीले पछ्यायो भने चाहिँ त्यसमा चाहिँ तपाईँ र मलाई ठुलो आशिष छ है। आज परमेश्वरको मुहारलाई खोजी गर्ने व्यक्ति चाहिँ जस्तै परिस्थितिमा पनि पछि हट्दैन है। हुँदा होस् नहुँदा होस्, अभावमा होस् प्रशस्ततामा होस् है, हामी सन्चा होस् बिरामी होस्, जुनै पनि अवस्थामा हामी परम प्रभुको मुहारलाई हामी खोज्नु कहिले पनि पछि पर्दैनौँ। किन भन्दा परमेश्वरको मुहार भनेको चाहिँ उहाँसँगको घनिष्ठतालाई जनाउँछ है। हामी कतिको हाम्रो सम्बन्ध चाहिँ परम प्रभुसँग घनिष्ठता छ, हामी कतिको परमेश्वरसँग नजिक छौँ, त्यो कुरामा चाहिँ आज निर्भर पर्छ है। यसकारण आज दाउदले चाहिँ तपाईँ र मैले पनि परम प्रभुको मुहारलाई खोजी गर्नु चाहिँ पहिलो प्राथमिकता ठान्यौँ भने चाहिँ हाम्रो जति पनि आवश्यकताहरू छ, जुन जुन कुराको लागि हामीले प्रार्थना गरिरहेका छौँ, त्यो सबै कुरा चाहिँ हाम्रो पछि लाग्नेछ। हालेलुया। किन भन्दा हामीले पहिले चाहिँ परम प्रभुको मुहारलाई खोजी गर्ने निर्णय गरेका छौँ। उहाँको उपस्थितिमा आएर दाउदले भने चाहिँ एक दिन मात्र होइन है, आजको आधी घन्टा मात्र होइन, आइतबार मात्र होइन, शुक्रबारको मात्र होइन, मङ्गलबारको सेवा मात्र होइन, शनिबार आमा सेवा मात्र होइन, तर जीवनभरि नै तपाईको भवनमा रहन पाऊँ, त्यो उत्कट इच्छा है, उत्कट इच्छा। आज दाउद जस्तो व्यक्ति जो चाहिँ आज यति साह्रो सबै कुराले भरिएको व्यक्तिले पनि एउटै कुरा उत्तम पायो, त्यो चाहिँ परमेश्वरको उपस्थिति है। एउटै कुरालाई उसले छानेको छ, त्यो चाहिँ के हो भन्दा उहाँको मुहारलाई खोजी गर्नको लागि उसले निर्णय गरेको छ। अनि अन्तिम पद हामी भजन सङ्ग्रह 51:11 हामी पढ्नेछौँ। भजन सङ्ग्रह 51:11ले यहाँ यसरी भन्छ, दाउदले चाहिँ मान्छे थियो, गल्ती गर्नु पुग्यो ऊ पनि है, एकचोटि पापमा ऊ पनि फस्नु पुग्यो। अनि उसले चाहिँ पश्चाताप गरेर परम प्रभुलाई के भनेको छ भन्दा चाहिँ मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। आमेन। यहाँनिर दाउदले चाहिँ यति साह्रो कन्दन सहित है, यति साह्रो परम प्रभुमा चाहिँ आज बिलौना गर्दै परम प्रभुलाई भनेको छ मैले जे पनि गरेँ परम प्रभु, मैले गल्ती गरेँ। यो चाहिँ एउटा पश्चातापको भजन हो, प्रार्थना हो है। दाउदले आज पाप गरे पछाडि ऊ परम प्रभुमा पश्चाताप गरेको छ। साँच्चै नै उसको हृदयले चाहिँ पश्चाताप गरेको छ परम प्रभुमा। अनि उसले पश्चाताप गर्दाखेरि चाहिँ म त राजा हुँ, अब मलाई परम प्रभुले चाहिँ राजगद्दीबाट हटाउनु हुन्छ होला, अहिलेसम्म मेरो जति पनि आज नोकरहरू छ, जति पनि धन सम्पत्ति छ, त्यो सबै कुराहरू चाहिँ परम प्रभुले मबाट हटाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ दाउद चाहिँ यति पनि डराएको छैन। कस्तो खालको व्यक्ति होला। जब जब म दाउदको जीवनलाई पढ्छु नि मलाई छक्कै लाग्छ है। कस्तो खालको आज त्यो तृष्णा होला है।
आज उसले चाहिँ त्यो पश्चाताप गरेको व्यक्तिमा पनि बेलामा पनि त्यो भौतिक कुरालाई उसले याद गरेको छैन, त्यो भौतिक कुरालाई उसले सरोकार राखेको छैन, तर एउटै कुरालाई उसले सबैभन्दा चाहिँ आज महत्त्वपूर्ण ठानेको छ, त्यो चाहिँ के हो भन्दा परमेश्वरको उपस्थिति। अनि दोस्रोमा चाहिँ पवित्र आत्मा मबाट नहटाइदिनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। जुन पवित्र आत्माले तपाईँले मलाई अहिलेसम्म अभिषेक गर्नुभएको छ है, जुन पवित्र आत्माले मलाई अहिलेसम्म तपाईँले भर्नु भएको छ, त्यो कुरा चाहिँ तपाईँले मबाट नलानुहोस्। अर्को कुरा चाहिँ मलाई तपाईँको उपस्थितिमा जसरी मलाई ल्याउनु भएको छ, जसरी मलाई तपाईँको उपस्थितिमा अहिलेको घडीसम्म खिच्नु भएको छ, त्यहाँबाट चाहिँ तपाईँले मलाई नहटाउनुहोस् है। तपाईँ र मैले कतिको गम्भीरता साथ परमेश्वरको उपस्थितिलाई लिइरहेको छौँ। सजिलो हल्का कुरा होइन यो है, एकदमै एउटा गम्भीर कुरा हो यो परमेश्वरको उपस्थिति भनेको चाहिँ। यसै कारण त परमेश्वरले दाउदलाई चाहिँ मेरो हृदयको व्यक्ति भन्नुभयो है, मेरो हृदयले चाहेको व्यक्ति भन्नुभयो दाउदलाई। किन भन्दा दाउदले चाहिँ परमेश्वरलाई चाहिँ कति माया गर्थ्यो भन्ने कुरा चाहिँ उसले परमेश्वरको उपस्थितिमा जति समयहरू बिताउँथ्यो, जति परमेश्वरको निम्ति ऊ तृषित थियो है, भोको थियो, आज त्यो कुराले चाहिँ आज परमेश्वरलाई चाहिँ व्यक्त गराइरहेको थियो है। उसको माया, परमेश्वरलाई गर्ने माया, परमेश्वरलाई उसले गर्ने आदर है, परमेश्वरलाई उसले जति पनि पहिलो प्राथमिकता दिने कुराहरू चाहिँ वचनमा मात्र सीमित होइन, उसको चाहिँ व्यवहारमा देखिरहेको थियो। हालेलुया। आज तपाईँ र म पनि दाउद चाहिँ परमेश्वरको निम्ति हामी तृषित हौँ। मूसाले जस्तो हामी परमप्रभुलाई भनौँ, यदि तपाईँको उपस्थिति गएन भने प्रभु म के पनि गर्न सक्दिनँ, मेरो सेवाकाईमा तपाईँको उपस्थिति खाँचो छ है, मेरो परिवारमा तपाईँको उपस्थितिको खाँचो छ, काममा पनि मलाई तपाईँको उपस्थितिको खाँचो छ, मेरो करियरमा पनि मलाई तपाईँको उपस्थितिको खाँचो छ। हामीले यो कुराहरू भन्नु सक्नुपर्छ। जसरी परमप्रभुले चाहिँ इजरायलीहरूलाई चाहिँ आज मैले भन्दै थिएँ बादलको खामो अनि रातमा चाहिँ आगोको खामो भएर चाहिँ उनीहरू अघि अघि जानुभयो, त्यो चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँछ है। त्यो चाहिँ परमेश्वरको उपस्थिति हो, जसले उनीहरू अघि अघि भएर परमेश्वर जानुभयो है बादल र आगोद्वारा, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। यदि हामीले पनि हाम्रो सबै इलाकामा चाहिँ परमेश्वरलाई चाहिँ काम गर्नको लागि, परमेश्वरको उपस्थितिलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामी दिन्छौँ भने चाहिँ हाम्रो अघि अघि चाहिँ परमेश्वर गइरहनु भएको हुन्छ। तब तपाईँ र मैले चाहिँ कुनै पनि कुरामा चाहिँ एफोर्ट लगाइराख्नु पर्दैन है, कुनै पनि कुरामा हामीले बल गरिराख्नु पर्दैन। कति कुरा हुन्छ नि, हामी यति साह्रो कोसिस गरी पठाउँछौँ, यति साह्रो कोसिस गरेर अन्तिममा हामी थाक्छौँ अनि हामी के गर्छौँ, कतिचोटि हामी हरेस खाइ पठाउँछौँ। प्रभु त हुनुहुन्छ के हो जस्तो हामीलाई लाग्छ। तर मैले सुरुमै भनिरहेको थिएँ, जसरी आज प्रभु बाइबलमा चाहिँ मोसा है, एलिसा, एलिया, अब्राहम है, आज दाउद, आज नयाँ नियममा हेर्ने भने पावल है, पत्रुस, जसरी उनीहरू चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी व्यक्ति भए है, जसरी उनीहरू चाहिँ एउटा भिन्दै व्यक्ति, असाधारण व्यक्ति भए, हामी पनि त्यो व्यक्ति हामी हुन सक्छौँ। तर जब हामी तपाईँ र म चाहिँ निर्णय गर्छौँ परमेश्वरको उपस्थितिमा गएर समय बिताउने, परमेश्वरलाई चाहिँ दाउदले भने चाहिँ है, आज जीवनभरि नै म तपाईँ परमप्रभुको मुहारलाई खोजी गर्छु है, तपाईँको मुहारलाई म खोजी गर्छु, मेरो हृदयले चाहिँ तपाईँलाई खोजी गर्दछ। जसरी हामी परमप्रभुलाई यो कुरा भन्दै हाम्रो आदत बनाउँछौँ हामी परमेश्वरको उपस्थितिमा बस्ने, जसरी हाम्रो आदत बनाउँछौँ सङ्गतिको तृष्णा गर्ने। आज हामी जतिजना यहाँनिर आएको छौँ हामी परमेश्वरको मुहारलाई नै खोजी गरेर आएको हो यो है। आज मलाई त भन्यो नभन्नुहोस्, हामी त्यसै हामी यहाँनिर आधी घन्टा 45 मिनट 1 घन्टा हामी परमेश्वरप्रति तृषित थिएनौँ भने त यो समय हामीलाई गर्नुको लागि धेरै कुराहरू हुन्छ। यहाँ अमेरिकामा त है कतिजना कामले थकित भएर आउनु भएको छ होला। किन आउनुभयो भन्दा तपाईँ तृषित हुनुहुन्छ परमेश्वरको निम्ति, तपाईँ भोको हुनुहुन्छ परमेश्वरको निम्ति। आज चाहिँ म केही न केही कुरा सिकेर मात्र यहाँ सेवाबाट म फर्किन्छु भन्ने एउटा तृष्णा बोकेर आउनु भएको छ। अनि परमप्रभुले तपाईँहरूको त्यो तृषित हृदयलाई चाहिँ आशिष दिनुभएको छ है। जुन कुराको हामी तृष्णा गर्छौँ परमप्रभुले हामीलाई तृप्त गर्नुहुन्छ है। आज म यही कुरा भन्नु चाहन्छु यो वचनद्वारा, आज हामी छैनौँ त्यस्तो, अरू कोही परमेश्वरको हात खोज्ने व्यक्तिहरू छन् भने आशिषको पछाडि होइन,
चङ्गाईको पछाडि होइन तर चङ्गाईकर्तालाई पछ्याउनको निम्ति है उहाँलाई चाहिँ पहिलो प्राथमिकता दिनको निम्ति हामी उहाँहरूलाई सिकाउँ है। अनि परमेश्वरको उपस्थितिलाई चाहिँ तपाईँ र मेरो जीवनमा पहिलो प्राथमिकता दिउँ। किनभने मैले भन्दै थिएँ आज हामीलाई चाहिने सबै कुरा चाहिँ उहाँको उपस्थितिबाट जन्मन्छ। उहाँको उपस्थिति चाहिँ हाम्रो जीवनमा सबै कुराको स्रोत हो। अनि उहाँको हात जब हामी माथि रहन्छ भने चाहिँ तपाईँ र मैले कुनै पनि कुरामा बल गरिराख्नु पर्दैन, हाम्रो कोसिस प्रयास लगाइराख्नु पर्दैन। कतिचोटि हामीले त्यसो गर्दा आज कुनै पनि कुरा नभएको जस्तो हुँदा हामी हरेस खाइ पठाउँछौँ। हामी कतिचोटि प्रभुमा कति जोसेर अगाडि बढेको व्यक्तिहरू पनि ब्याकस्लाइड भएको देख्छौँ। किन भन्दा आज परमेश्वरलाई होइन तर आफू चाहिँ पुरै कोसिस गरिरहेको हुन्छ है। त्यस्तो होइन तर परमेश्वरलाई नियन्त्रण गर्न दिउँ। हाम्रो सेवाकाई, हाम्रो परिवार है, हाम्रो करियर, हाम्रो काम, हाम्रो सबै कुराहरू जब हामी परमेश्वरलाई सुम्पन्छौँ भने चाहिँ परमेश्वरले टेक केयर गर्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी हाम्रो आँखाहरूलाई बन्द गरेर परमप्रभुलाई हामी धन्यवाद दिनेछौँ यो वचनको लागि। हालेलुया। तपाईँ अति नै अनुग्रही अनि तपाईँ पवित्र परमप्रभु परमेश्वर। आजको वचन जति पनि कुराहरू तपाईले मेरो ओठ र जिब्रोमा भएर बोल्नुभयो, हामी आमेन भन्छौँ प्रभु। त्यो कुरालाई, त्यो कुरा हाम्रो जीवनमा हुनु आवश्यक छ। यो आखिरी दिनहरूमा चाहिँ प्रभु संसारको भौतिक कुराको निम्ति होइन तर तपाईको उपस्थितिको निम्ति चाहिँ हाम्रो प्राण चाहिँ मरिमेटेको तपाईँ इच्छा गर्नुहुन्छ परम प्रभु। अनि हामीलाई भर्नुहोस् त्यो अभिषेकले। तपाईँ प्रतिको तृष्णा हाम्रो जीवनमा अझै बढाइदिनुहोस्। अझै मात्रामा तपाईलाई हामीले खोजी गर्न सकौं परम प्रभु। हामी पनि तपाईलाई भन्न सकौं कि हे परम प्रभु आज सधैँभरि एक दिन मात्र होइन तर सधैँभरि तपाईको मुहारलाई हामी खोजी गर्न सकौं। तपाईको उपस्थितिमा हामी आउन चाहन्छौं। हे परम प्रभु आज एउटै कुराको हामी तपाईलाई खोजी गर्छौं, एउटै कुरा हामी तपाईलाई माग्छौं, त्यो चाहिँ तपाईको मुहार हामीमा चम्काउनुहोस्। तपाईको उपस्थितिमा हामीलाई खिच्नुहोस् परम प्रभु। तपाईले हाम्रो जीवनमा यो कुराहरू ले भर्नुहोस् परम प्रभु। धन्यवाद आजको वचनको निम्ति परम प्रभु। तपाई स्वयं हाम्रो बीचमा भएर बोल्नु भएको छ। म विश्वास गर्छु प्रभु यो वचनले चाहिँ आज हामी सुन्ने अनि म बोल्ने स्वयंको जीवनमा चाहिँ आज 30 गुणा 60 गुणा 100 गुणा फलहरू फलाउने छ परम प्रभु। हामी वचन सुनेर आफूलाई धोका दिने छैनौं परम प्रभु, तर तपाईको वचनमा अडिएर यो वचनलाई चाहिँ हाम्रो जीवनमा हामी एप्लाई गर्नेछौं परम प्रभु। पवित्र आत्मा हामीलाई तपाईले मद्दत गर्नु भएको छ। धन्यवाद तपाईलाई परम प्रभु सबै कुराको निम्ति। तपाईलाई महिमा, तपाईलाई प्रशंसा भएको छ। आशिष चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन। तर म म्युट गर्नेछु। धन्यवाद। यसरी नै हाम्रो माझमा हाम्रो पास्टर आमाले धेरै असल अनि चुनौतीपूर्वक वचन हाम्रो माझमा हामीलाई दिनुभएको छ। साँच्चै नै परमेश्वरको उपस्थिति। अनि आज हामी अघि उहाँले प्रार्थना गर्दाखेरि भन्नुहुँदै थियो हामी आफैलाई धोका नदिउँ है, खालि सुन्ने मात्रै होइन तर यो वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा लिएर अगाडि बढेर हिँड्ने उहाँको छोरा अनि छोरी परमेश्वरले हामीलाई बनाएको होस्। साँच्चै नै परमेश्वरको उपस्थिति जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ त्यसको पछि चाहिँ त्यहाँनिर जागृति जन्मिन्छ है। अनि आज हामी चाहिँ संसारलाई, परिवारलाई अनि साथै हामीले गरिएको मिनिस्ट्री क्षेत्रलाई बदलिने एउटा उहाँको सेवक अनि सेविका भएर चाहिँ अगाडि बढ्न धेरै जरुरी रहेछ। धन्यवाद। परमेश्वरले आफ्नो छोरीलाई धेरै आशिष दिनुभएको होस्। अनि धन्यवाद। प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून् र लिड गर्ने छोरी र वचन बोल्ने आफ्नो छोरीलाई प्रभुले प्रशस्त आशिष गरून्।
र म छिटो छिटो जान्छु, फेरि समयले साथ दिँदैन। टाइम तपाईँहरूको कतै प्रार्थनाहरूको केही विषय छ भने तयार पार्दै गर्नुहोला। र यसको अन्तिम प्रार्थना चाहिँ हाम्रो उहाँले अन्तिम प्रार्थनाको दिन हुनेछ। र म एक दुईवटा यहाँ सूचना छ। र भोलिको लिड हाम्रो शोभाले लिड गर्ने छन् भने भोलिको अनि वचन चाहिँ हाम्रो पास्टर साइमनले लिएर आउनुहुनेछ रोमीको पुस्तक 1 अध्यायबाट। अनि 19 तारिकको लिया क्यानाडाबाट आउनुहुन्छ पास्टर आमा, उहाँले परमेश्वरको सरी लिड गर्नुहुन्छ भने वचन म आफै लिएर आउनेछु। यो चाहिँ 2 अध्यायबाट, रोमीको पुस्तक 2 अध्यायबाट लिएर आउँछु। र यो भोलि र पर्सिको हो। अनि म पर्सिको दिन हजुरलाई फेरि पनि 1 हप्ताको सर र हजुरको बिचमा म राख्दछु र सबैजना हामी तयार भएर आउँ। हालेलुया। र भन्दै फेरि पनि यो समय मालिक, तपाईँ अल्फा र ओमेगाको परमेश्वर, तपाईँ राजाहरूको नि राजा, प्रभुका नि प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँछु। पिता, आज तपाईँ परमेश्वरको दास छोरीले असल तपाईँको त्यो वचन हाम्रो बिचमा छरेकी थिइन्। तपाईँ परमेश्वरको प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, ताकि त्यो आज वचन अनुसार हामी चङ्गाइलाई खोज्ने होइन, तपाईँ परमेश्वरको राज्यलाई खोज्ने छोराछोरी हामीलाई बनाउनुहोस्। हामी एक एकजना जतिजना आज यो जुममा भेला भएको छौँ, एक एकजनाको साथमा तपाईँ रहनुहोस् पिता। जसरी तपाईँले आज एउटा मोसाको अनि दाउदको इक्जाम्पल दिएर हामीलाई वचन बाँड्नु भएको थियो, त्यसरी नै हाम्रो जीवनमा पनि लागू हुन सकेको होस् भनिकन प्रार्थना गर्दछु। अनि त्यसरी नै आज हाम्रो लिड गर्ने छोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। असल तरिकाले लिडहरू गरेकी छिन्, तपाईँले सहायता अनि मद्दत पुर्याउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। अनि जति पनि विषय आज तपाईँको चरणमा राखेको थियो, आज कतिजनाले मुख खोलेर तपाईँलाई विषय राख्न सक्नु भएन होला, तर तपाईँ परमेश्वर जान्नुहुन्छ कसलाई के को खाँचो छ। तपाईँ अन्तर्यामी, तपाईँ सर्वशक्तिमान, सबै कुरो जान्ने सर्वशक्ति तपाईँ हुनुहुन्छ पिता। आज जुन छोरीलाई अनि ढाडोहरू दुखिरहेको छ, उहाँको राति समस्या भइरहेको छ प्रभु, तपाईँ परमेश्वरको त्यो रगतको पवित्र हातले छुएर त्यो छोरीलाई छङ्गाइदिनुहोस् पिता। म राख्दै आशिष माग्छु उच्च अनि पवित्र येशू ख्रीष्टको नाम। Matanya